कस्तो राम्रो देखियो ल हेर्नुस् त दर्शकबिन अत्यन्तै सुन्दर देखियो धमाधमा यति बेला यहाँ दुबो रोप्ने काम भइराखेको छ चाहिने दुबो किनभने यो मौनता क्षेत्र बनाउँदा बनाउँदै अब हाम्रो चार पाँचजना दिदीबहिनीहरू जेलमा पनि बस्नुपर्ने अवस्था भयो होइन रामदाई पनि ठ्याक्कै आउनुभयो तपाईँ नहुँदाखेरि अहिले यहाँ निकै अन्यलमा पर्नु भएको थियो यही प्रहरीले पक्राउ गरेको होइन त्यो दिन चाहिँ यस्तो भयो कि अब तल के भएछ होइन तर हामी चाहिँ काम गर्नु आएको थियौँ सबैजना अनि काम गर्न आउँदा चाहिँ तलबाट चाहिँ अब दिदीबहिनीहरूले अब यस्तो यस्तो सूचना हुँदैछ अब तल दिदीबहिनीहरूलाई पनि यसरी पक्रिँदैछ अरे भन्ने कुरा भयो होइन अनि यहाँबाट खुरुरु जाँदाखेरि दुईजना पनि पक्रेको अवस्था यहाँदेखि काम गर्दै गरेको यहाँ दिदीबहिनी तल जाँदाखेरि हो त तलबाट अब बालुवा बोकेर लिएर होइन अब बोरामा हामी त त्यतिखेर बोरामा बोकेको थियौँ कि बोरा बोरा राखेर त्यो बोरा त पछिसम्म राम दाजुले पनि भन्नुहुन्थ्यो कि यो दिदीबहिनीहरूले बोकेको बालुवाको त बोरा अहिलेसम्म फुस्केको छैन तर हाम्रो दिदीबहिनीहरू अब निर्दोष दिदीबहिनीहरू त्यसरी उता पर्यो बालुवा बोकेर बालुवाको भारी पनि मुनि नघोप्टाइ बोरामा जस्तो जो त्यस्तै राखेर तल गएको मान्छेहरू त्यसरी पक्रिँदा त अनि धेरै दुःखै लाग्दो त्यही भएको छ है अहिले पनि त्यो सम्झिँदा भावुक बनाउँछ त्यो सम्झिँदा चाहिँ अलिक मन कस्तो फेरि आज भने चाहिँ ओ हो भनेपछि दुब आइसकेको छ होइन दुब आइसकेको रहेछ दसमाहरू अब हामीले यहाँबाट चाहिँ दुबो मौन त क्षेत्रतर्फ चाहिँ लिएर जानेछौँ उहाँहरू यति बेला डोको ठिक पारिसक्नु भएको छ यो दुबो लगाउँदाखेरि झन् अझ कस्तो देखिन्छ त्यो म केही सिन पछाडि देखाउने रहेछु बाबु राजा हिजो त्यो हाम्रो तल प्रतापले काम लगाउने राजा सानो मान्छे बनाउनुहुन्छ मलाई बाबु कान्छ हुन्छ अनि काम खाँछ तलाई भन्नुहुन्छ भने मलाई धम्काउँदै थियो हिजो दाजु तपाईँको दुकान ल्याउनु त दाजु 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 लु बाबु उचाल्नु हुँदैन नि त माथि राख्नु साइनिस दुबो मौन त क्षेत्रतर्फ यति बेला ओहो म लाउँछु म दुधै गाडी ला सुन पक्नु है तर नहुने रहेछ अलिकति उता अलिकति अलिकति ओहो होला जस्तो छैन दाजु अँ निउरी भने चाहिँ हेर्नुहोस् त हाम्रो राजेश दाईले यति बेला यो सबै यहाँ रहेको दुबोलाई यति बेला मौनत क्षेत्रतर्फ लिएर गइराख्नु भएको छ गदा पनि कम भारी भयो भने रुन्छ अरे नि त तपाईँ पनि त्यही हो कि ल त्यति बेला हामी मौन त क्षेत्रतर्फ चाहिँ जाँदैछौँ यति बेला ढकमक्क सयपत्री फुल फुलेका छन् उहाँहरूले यति बेला मौन त क्षेत्रतर्फ यो चाइनिज दुबो डोकोमा बोकेर यसरी लिएर गइराख्नु भएको छ घुम्नु पऱ्यो है आज चाहिँ फाइनली दसैँ पनि यति बेला
مهنة سيدرا ما دوبليرا أي سكوا باي كوسا أي بونا باي كوسا يا ما تروح يسري باري شكي كوبستا سا أوكي أنا كوستو أكون يوم ساتا لا يتبلا يو دوبلاي شيتال ما راك تقول انت برو راج تايلي تلو يو تشو اغاري كو چاہیں ہمیں سب اجل پکڑ دینو پر نہیں استھتی آئے تو ماتھی کو چاہیں دشبین یو دوبالا اتبلا दुगो को सहायता बाट चाहिँ तिमीलाई उहाँले ल्याउन सफल भइसक्नु भएको छ आज आएको दुबो चाहिँ जम्मा जम्मी यही नै हो यति नै हो र यति मात्रै आएको छ भन्ने कुरा छ र यही दुबोलाई चाहिँ आज कटिङ गरेर चाहिँ उहाँहरूले साच्चै सुन्दर बन्नेवाला छ त्यो दृश्य पनि तपाईँहरूको माझमा देखाउनेछु हाइलाइट त तपाईँले केही देखि नै सक्नु भएको छ र एकदमै पुरा भिडियो नै के विशेष छ आजको तपाईँहरूले नछुट्याइ नकाटिकर हेरिदिनु होला भन्न पनि चाहन्छु म किनभने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रैथाने दुबो अहिले उहाँहरू ल्याउँदै गर्नुभएको चाहिँ चाइनिज दुबो जसै पनि यति बेला दुबो रोप्नलाई यति बेला तयारी भइराख्नु भएको छ उहाँहरू पानी पनि रेडी गरिसक्नु भएको छ पानी पनि रेडी गरिसक्नु भएको छ उहाँले यो चाहिँ माटो चाहिँ यो माटो र बालुवा फेरि यसलाई अलिक कम माटो भएको भए फेरि थप्नको लागि रोपिसकेर गर्दा पनि हुन्छ के त्यसले नाप्नु हौ त्यो सिन्काले नाप्दै काटौँ न सिन्काले आमा अलिकति त यो मिलाइदिनु अझै सानो गर्नुपर्ने रहेछ सानो काट्नुपर्छ तर अलिअलि माटो कट्याउनु पर्छ पहिलो त्यो बिउ चाहिँ यहाँ ल्याउनु भनेको त्यो टुक्रा टुक्रा चाहिँ यहाँ लगाऊँ न भनेको होइन कि होइन भन्छ त्यो होइन कि होइन बिउ चाहिँ यहाँ ल्याउन भन्छ एकदमै राम्रो चिटिका देखियो अब चाहिँ यसको लेभलमा मिलाउनु न हो ठ्याक्कै यो लेभलमा चाहिँ माटो नपुगेको ठाउँमा लगाउनु पर्ने भयो पुगेको ठाउँमा पुगेको ठाउँमा अलिअलि निकाल्नु पर्ने भयो एउटा दाजु यो पुऱ्याइदिइहाल्छु त्यहाँ पहिला मलाई एउटा दुइटा कि कतिवटा चिज चाहिन्छ माया त्यो त्यहाँ लागेछ फेरि यो टुक्राहरू यहाँ लगाउँ न आज हाम्रो अब हाम्रो चाहिँ यो अब अन्तिम अन्तिम चरण नै भनौँ न होइन अस्ति चाहिँ अब टाली लगाउने काम पनि सक्यो त्यस पछाडि माटो फिलिङ गऱ्यौँ अनि आज चाहिँ दुबो आएको रहेछ तर पुरै चाहिँ रोप्ने आएन थोरै आएको छ थोरै मात्रामा र पनि यहाँ दुबो रोप्ने काम पो भइरहेको छ अब मौनता क्षेत्रमा अब बुद्ध नै ग्रिनको भएपछि यो सबै ग्रिनै हरियै हुनुपर्ने के त्यही भएर अब धुपीदेखि लिएर यो सबै हरियो खाले भनौँ न भनेपछि आज दुबो रोपेर सकिएर के छ दिदी आज दुबो नै थोरै आएको छ त्यही भएकोले आज सकिँदैन होला अब अर्को दिन पुग्ने गरी आयो भने चाहिँ रोपिसक्छौँ नभए अब यो पनि अब नर्सरीहरूले अब कहाँ कहाँदेखि उनीहरूले ल्याउनु परेको हुन्छ होइन अब स्क्वायर फुटको हिसाबले अब कोही बेला धेर पनि हुन्छ भनेर पनि होला ठिकै अब झार्नु भएको राम दाजुले अनि अब यसले यो यतिले कति पुग्छ अनि त्यही त्यसकै स्केलले झार्नुहुने होला फेरि अब यो मौनता क्षेत्रले अन्तिम अन्तिम
त्यसले पूर्णता प्राप्त गर्दैछ भन्ने गर्दा हजुर कतिको कष्ट दुःख हुन्छ नि यो यसरी निर्माण सम्पन्न गर्दै गर्दाखेरि भयो होला त्यो दिनहरू आजसम्म आउँदा दुःखै हुन्छ नि दुःख र कष्ट त हामी दिदीबहिनीलाई त त्यस्तो भएन होइन तर मौनता क्षेत्र बनाउँदा चाहिँ एउटा अवश्य मरिने क्षेत्र नै छ क्या हाम्रो लागि किनभने यो मौनता क्षेत्र बनाउँदा बनाउँदै अब हाम्रो चार पाँचजना दिदीबहिनीहरू जेलमा पनि बस्नुपर्ने अवस्था भयो होइन त्यो चाहिँ मौनता क्षेत्रमै काम गर्दा गर्दै त्यो चाहिँ अनि एकदम हामीलाई त्यो चाहिँ बिर्सनै नसकिने क्षेत्र भनौँ न होइन त्यही चाहिँ भएको छ अरू कामको त त्यस्तो भएको छैन काम त हामी अब सबै दिदी बहिनीले आएर एकजनाले मात्रै गर्नुपर्दा चाहिँ गाह्रोको काम हो किनभने अब तल बाटोदेखि उकालो बालुवादेखि लिएर अब सबै कुरा हामीले बोकेर ल्याउनु पर्ने हुन्छ होइन तर धेरैजना दिदी बहिनी भएकोले गर्दा अब जस्तै दसजनामा ऊ गर्नुपर्दा अब जस्तै दसजना छौँ दसजनामा दुईजनाले मात्रै काम गर्नु कति गाह्रो हुन्छ होइन तर दसजना आउँदा त कति छिटो सक्छौँ नि त्यही अवस्था भइरहेको छ है अनि आज पनि दुबो रोप्नु पनि खासै धेर त छैन तर धेरैजना नै भयौँ अनि खुसी लागिरहेको छ यो अघि भन्दै हुनुहुन्थ्यो जिरो टाइममा आजको यो दुबो रोप्ने कार्य फेरि यो चाहिँ जिरो टाइममा भयो कि अब हामीले माटो त अस्तिको दिनै हामीले यो बनाइसकेको होइन तर दुबो चाहिँ अब यसलाई चाहिँ अब मगाउँदाखेरि अब इटरीदेखि ल्याउनु पर्दाखेरि अब कहिले आउँछ भन्ने कुरा भएको थियो होइन तर आज झारिदिने कुरा भएछ कि यो पनि 9 बजेतिर अनि राम दाजुले भन्नुभयो दुबो त आज पो झर्ने अरे त लु 2-4 जना आएर रोप है भन्नुहुँदै थियो अनि जिरो टाइममा भयो भने यतिजना त भेला भएछौँ अनि खुसी लाग्छ अझै पनि उयो आउनुहुँदैछ भनेपछि जिरो टाइममै तपाईँहरूको यो खै खबर हुन्छ नि साथीभाइहरूलाई चाहिँ थोरै निश्चित साथीभाइहरूसँग मात्रै पुगे क्या होइन जिरो टाइम भएकोले अब कतिजनाको चाहिँ अगाडि नै अब टाइम म्यानेजमेन्ट भइसकेको हुन्छ नि त होइन अब म यो यो समयमा म यता जाने उता जाने भइसकेको हुन्छ त्यही भएर पनि अब भ्याउने जति चाहिँ आउन त भन्ने भएर चाहिँ त्यही भएको आज चाहिँ हजुर हजुर भनेपछि अघि एउटा मौनता क्षेत्र हामीले बनाउँदै गर्दाखेरि एउटा अविस्मरणीय क्षण छ त्यो भनेको चाहिँ यो मौनता क्षेत्रमा निर्माण हामी गरेर जुट्दै गर्दाखेरि हाम्रा दिदीबहिनीहरू चाहिँ धरपकड पनि भयो भन्ने त्यो हिसाबले पनि अझै कतिजना भएका थिए दिदीबहिनीहरू त कतिजना हौ त्यही 5-6 जना हुनुभएको थियो होइन त्यसमा चाहिँ अझै यहाँ 2 जना चाहिँ के यहाँ त्यो दिन त हामी यहाँ बालुवा बोकेर के यही प्रहरीले पक्राउ गरेको त्यो दिन चाहिँ यस्तो भयो क्या अब तल के भएछ होइन तर हामी चाहिँ काम गर्नु आएको थियौँ सबैजना अनि काम गर्न आउँदा चाहिँ तलबाट चाहिँ अब दिदीबहिनीहरूले अब यस्तो यस्तो सूचना हुँदैछ अब तल दिदीबहिनीहरूलाई पनि यसरी पक्रिँदैछ अरे भन्ने कुरा भयो होइन अनि यहाँबाट खुरुरु जाँदाखेरि 2 जना पनि पक्रेको अवस्था यहाँदेखि काम गर्दै गरेको यहाँ दिदीबहिनी तल जाँदाखेरि हो त तलबाट अब बालुवा बोकेर लिएर होइन अब बोरामा हामी त त्यतिखेर बोरामा बोकेको थियौँ कि बोरा राखेर त्यो बोरा त पछिसम्म राम दाजुले पनि भन्नुहुन्थ्यो कि यो दिदीबहिनीहरूले बोकेको बालुवाको त बोरा अहिलेसम्म फुस्केको छैन तर हाम्रो दिदीबहिनीहरू अब निर्दोष दिदीबहिनीहरू त्यसरी उता पर्यो अब उहाँहरूलाई छिटोभन्दा छिटो अब निकाल्नुपर्छ छोडिदिनुपर्छ अब निर्दोष हुनुहुन्छ भनेर माइकिङ गर्नुभयो कि उहाँ भान्चोकमा त्यसो भन्दा त कम्ता झन् हामी त के कम्ता एकदम सबैजना अनि हो नि अब त्यस्तो बालुवा बोकेर बालुवाको भारी पनि मुनि नघोप्टाइ बोरामा जस्तो जो त्यस्तै राखेर तल गएको मान्छेहरू त्यसरी पक्रिँदा त अनि धेरै कस्तो दुःख लाग्छ होइन दुःखै लाग्छ त्यही भएको छ है अहिले पनि त्यो सम्झिँदा भावुक बनाउँछ त्यो सम्झिँदा चाहिँ अलिक मन कस्तो फेरि यस्तो हुँदो रहेछ कि सधैँभरि सँगै काम गर्ने दिदीबहिनीहरू चाहिँ त्यस्तो हुँदा अब उहाँहरू त निर्दोष हुनुहुन्थ्यो नि त होइन फेरि त्यो यहाँ पक्रिने यहाँबाट जाने दिदीबहिनीहरू त मिडियामा यसरी कहिले एक वचन नबोल्ने दिदीबहिनी पनि हुनुहुन्छ कि अब काम चाहिँ आएर यसरी गर्नुहुन्छ होइन तर मिडियामा चाहिँ कहिले एक शब्द त्यस्तो दिदीबहिनीहरू पक्रिँदा त झन् हामीलाई कस्तो के भन्नु कस्तो दुःख लाग्छ है हो त अनि झन् रुना आउँछ होला राम दाजुले त्यस्तो भन्नुभयो कि अनि त्यो बालुवा तलबाट बोकेको जस्तो छ त्यस्तै अहिलेसम्म त्यो बालुवाको उयो पनि खोलिएको छैन भन्नुहुन्थ्यो नि त त्यसो भन्दा त झन् सबैजना भाव के हाम्रो अध्यक्षज्यूहरू हाम्रो पार्वती नारायणहरू त दिन नै रुनु हुँदै थियो हाम्रो ऊ विष्णु दिदीहरू होइन अनि त्यो सम्झिँदा त कस्तो लाग्छ तर अहिले त ठिकै छ अहिले त झन् यसरी सबैजना खुसी भएर काम गर्दैछु अन्त केही छैन होइन त्यो दुःखहरू अहिले टर्यो तर पनि त्यो सम्झिँदाखेरि अहिले अझै पनि दुःख लाग्छ
लाग्छ नि घरि घरि त अब यो मौनता क्षेत्रलाई चाहिँ हामी जहिले पनि बनाउँदा चाहिँ त्यही त्यो चाहिँ अब कहिले पनि बिर्सिन सकिँदैन यो मौनता क्षेत्रमा सायद पछि आउँदाखेरि पनि त्यही कुराले तपाईँहरूलाई चाहिँ हुन्छ नि पिन्च गर्छ होला होइन झलङ्ग याद चाहिँ अब आउँछ नि होला कि बिर्से पनि यहाँ आउँदा चाहिँ त्यही आउँछ होला जस्तो लाग्छ है अनि अरू कामको त त्यस्तो दुःख भएन किनभने दिदीबहिनीहरू सबैजना एकजुट भइहाल्छौँ होइन राम दाई पनि आउनुभयो आच्छा आच्छा भन्दै हुनुहुन्छ राम दाईले पनि राम दाई पनि ठ्याक्कै आउनुभयो तपाईँ नहुँदाखेरि अहिले यहाँ निकै अन्यलमा पर्नु भएको थियो दिदीबहिनीहरू होइन ठिक छ नि होइन तर बुझ्ने भइसकेछन् होइन दाजु श्रमदाताहरू स्वतन्त्र दिदीबहिनीहरूले काम कसरी गर्नुपर्छ भन्ने कुरा पुरै थाहा पाइसक्नु भएको छ भ्याउ पाइसक्नु भएको छ विशेष गरेर चाहिँ हाम्रो रामदाई हो रामदाईले अघि एकछिन मौन त क्षेत्र एक नम्बरमा आउँछ एक नम्बर होइन एक लम्बरमा आउँछ एक लम्बरमा ल साँच्चै सुन्दर देखिएको छ जस्तो मानव तपाईँले यहाँ देख्न सक्नुहुन्छ पल किनभने काट्दाखेरि पछि काट्ने उयो मिलाउनु मिलिहाल्छ दस बजी तिमीलाई भर्खरै रामप्रसाद दाई आइपुग्नु भएको छ विशेष गरेर चाहिँ वान नहुँदाखेरि यति बेला यहाँ दिदीबहिनीहरू कसरी रोप्ने होला भनेर अन्यलमा परिराख्नु भएको थियो तर केही छैन दुबो हामी रोप्नै जान नजान्ने मान्छे होइनौँ हामी दुबो जति रोपेका छौँ रोप्नुपर्छ यसरी नै हो भनेर लाग्नुभयो उहाँहरू होइन अहिले रामदाई आउँदै गर्दाखेरि एक नम्बर भयो राम्रो भयो अच्छा गुड भन्दै हुनुहुन्छ होइन भनेको मतलब चाहिँ जसरी रोप्नुपर्ने हो सही ढङ्गबाट उहाँले यो दुबो चाहिँ उहाँ आउनुभन्दा अगै नै रोप्नु भएको हो भन्ने कुरा यति बेला हामी बुझ्न सक्छौँ ल्याउँला नि त आखिर थुप्रै चाहिन्छ हामीलाई झन् 300 स्क्वायर फुट चाहिन्छ यो खालको रोप्ने भने मात्र न मेरोमा त के छ भन्दै थियो त्यसका आइतबार चाहिँ यो दुई खालको छ कि यो नरम खालको छ ए अमेरिकन चाइनिज होइन यो यो चाइनिज होइन यो त चाइनिजै हो नि अस्ट्रेलियन म त अघिदेखि चाइनिज चाइनिज भन्दैछु यहाँ अस्ट्रेलिया होइन निकै युके त्यताको मात्रै चलाउँछौँ हामी दुबो पनि लुगा भाडा त परिजाउँछ ल दसैँ पनि यति बेला मैले अघिसम्म चाहिँ चाइनिज दुबो भनेर भने होइन माफ गर्नुहोला भर्खरै थाहा हुँदैछ रामप्रसाद राई दाई आइसकेपछि यो चाहिँ अस्ट्रेलियन दुबो रहेछ ओहो कस्तो दामी देखि ल हेर्नुहोस् त यहाँ अत्यन्तै सुन्दर देखिएको छ ल ओहो ल हेर्नुहोस् है यहाँ ल ल दसैँ पनि अन्तिम अब त अन्तिम चरणमा पुग्यो के अरे यो हाम्रो दुबो सकिन लाग्यो मतलब तपाईँहरूले थालेपछि त सकिहाल्छ नि तपाईँहरू एकदमै हुन्छ नि कामको जुझारू हुनुहुन्छ दसैँ पनि यति बेला यो चाइनिज दुबोलाई यति बेला उहाँहरूले ल्याएर पनि कैँचीले कटिङ गरेर दुबोलाई चाहिँ धबादम लगाउँदै हुनुहुन्छ यहाँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ ल हेर्नुहोस् है साँच्चै सुन्दर देखिने रहेछ यो कस्तो दामी ल आए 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 आए
يا एकदमै खुशीको खबर छ एक दुई जना एक दुई मौन त क्षेत्रले अब भने चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ पूर्णता पाउँदै छ भनेको चाहिँ लगभग लगभग अब चाहिँ समर्थनले पूर्णता पाउन आटेको छ यति बेला यहाँ स्वतन्त्र दिदीबहिनीहरू ए लु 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 लागि राख्नु भएको छ के भयो धाराले भएको छैन केही पनि यहाँ लगाउनु यो त नाप्नै बाँकी छ सानो भक्ख जन्मेको बच्चा जस्तो पो चाल्नु पर्ने छ यसलाई हैन आयो दिदी किन खेल्ने काम भएको छ यो त एकदमै ढुङ्गाको ल हेर्नुस् है यहाँ ओहो निकै मेहनतीको काम परै छ त यो त हजुर यो त मेहनत लाग्ने रहेछ हैन एकदम टाइम लाग्ने खालको छ यो काम चाहिँ के लाई दस बिन माली त हैन र पनि यसो काम चलाउ माली त भन्ने परेछ हौ हैन र हो यतिको हुन्छ होला हौ है हुन्छ होला हामी नि बक्सिङ पुप पुप पारेर बक्सिङ यहाँ अलिकति माटो लाउनु पर्ने भयो ल त्यसको बाजे यो दुबो चाहिँ विशेष गरेर चाहिँ माटैसँगको दुबो भएको हुनाले गर्दाखेरि यसलाई सर्न पनि निकै नै सजिलो हुनेवाला छ दसैँ ल हाम्रो हिरामाया आमा अग्रज आमा कटिङमा बस्नु भएको छ यहाँ अनि विशेष गरेर चाहिँ हाम्रो राजेश दाजुको कटिङ हो अनि हिरामाया आमाको चाहिँ शिश हो यहाँ चाहिँ हुन्छ नि यस्तो सिधा भयो भएन भन्ने कुरा चाहिँ हिरामा आमाले चाहिँ हेर्दै रहेछ ओहो ल ए लु लु च्यात्यो है गुड कसरी काट्ने भन्ने विषयमा पनि ल झ्यापै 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 राज दाइ हो झ्यापै बस्यो हो फेरि पेट ठुलो हुँदाखेरि त बस्नै दिँदैन अब दाजु गाह्रो हुन्छ नि ल यो टुक्रा टुक्रा पनि चाहिने रहेछ नि भरे है कहाँ कहाँ फुलफिल हुन्छ नि त्यो यहाँ तपाईँलाई म देखाउँछु यहाँ आहा कति राम्रो देखिएको ओहो म त यो घरभित्रको हुन्छ नि सिटिङ रुम त्यस्तै पो देख्न थालेँ त सिटिङको बारे चाहिँ कार्पेट लगाएर चाहिँ हुन्छ नि ल हेर्नुहोस् है दसमा यस्तो दामी अहिले भर्खरै राज दाजु उभिनै पर्ने भयो बसेर त झन् भएन राज दाई राज दाईलाई त्यति बेला गाह्रो छ किनभने बसेर कटिङ गरौँ भने पनि अप्ठ्यारो ल ओहो ल दस बिन यो त निकै महँगो होला यसको यो स्क्वायर फुट फुटको हिसाब होला हिसाब होला यति भरे राम दाईलाई नै थाहा हुन्छ ल है दस बिन ल दस बिन यति बेला अत्यन्त यो ऐतिहासिक मौनती क्षेत्रमा अन्तिम चरणको दुबो ग्रिनरीको थिममा चाहिँ यो मौनती क्षेत्र हो भने दुबो रोप्ने काम चाहिँ यति बेला धमाधम भइराखेको छ
स्वतन्त्र दिदीबहिनीहरु अनि हाम्रो अग्रज राजेश दाई विकास प्रेमी माटोले दाई लगायतका टोली यति बेला आएर यहाँ दुबो यो ठाउँमा ल्याइओरी यति बेला कटिङ गरेर चाहिँ यो दुबोलाई रोप्ने काम एकदमै मेहनतका ढङ्गबाट निकै मेहनतीका साथ यति बेला यो दुबोलाई यहाँ रोप्ने काम धमाधम भइराखेको छ दस्युबेन फेरि एकदमै यो त पानी लेभल चाहिने रहेछ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दुबोको कटिङ भइराखेको छ यसरी सकिएको त के रोप्नु छ नि तर धेरै नै चाहिने रहेछ है हामी यति बेला यो मौनत क्षेत्रमा छौँ रोपिएको चाइनिज दुबोको दृश्य हामीले देख्न सक्छौँ अत्यन्तै सुन्दर देखिने रहेछ यसलाई चाहिँ हामीले चट्टो चट्टो समय समयमा सिँचाइ गर्न पर्दछ ल हेर्नुहोस् है ओहो जुट भयो भनेदेखि यहाँ एकजनाले हो भनेदेखि यो मेरो सर्नलाई मुस्किल हुन्छ भनेदेखि सबैजना यसरी मिलियो भनेदेखि हेर्नुहोस् त यहाँ एकैछिनमा मेरो सरेको तपाईँले देख्न सक्नुहुन्छ यहाँ अग्रज हाम्रो आमाले भन्दै हुनुहुन्छ एउटा उयो खोज्छु है म म त हेर्दिनँ उतै हेर्नु लाउनु म त जान्दिनँ अलिक ओपलो भयो है अब आउँदैन रोप्नु र यति बेला यहाँ दुबोलाई कैचीले कटिङ गर्ने काम भइराखेको छ सबै दुबो अहिले नआउनुको कारण चाहिँ हामीले त धेरै लाग्ने देखियो यो त 40 स्क्वायर फुट पनि छैन होला 40 एक स्क्वायर फुट बराबर 40 रुपियाँ होइन दाम त 60 रुपियाँ हो 60 रुपियाँ हो जम्मा जम्मी चाहिँ 40 स्क्वायर फुट ल्याउनु भएको तपाईँले एक स्क्वायर फुट बराबर कति 60 रुपियाँ आज यदि हाम्रो सबै दुबो आउनु सकेको भएदेखि सकिने पनि रहेछ नि त दाजु धन्य धन्य मेरा मेरा आजै नआउनुको कारण चाहिँ नआउ नसक्नुको कारण चाहिँ होइन र त ऊ छैन स्टकै छैन नि स्टकै छैन ल्याउनु पर्छ नि त यो धरानमा छैन यो होइन छैन कहाँ जानु पर्यो यो मगाउनु पर्छ यो कहाँ कहाँबाट आउँदैन नर्सरीबाटै ल्याउँछ ल्याउनु चाहिँ हजुर यसको यो ठुलो उ नै गर्छ क्या अहिले त खेती नै गर्छ हजुर
भनेपछि फेरि छिनभरमै उम्रिने चीज पनि होइन यो हैन समय लाग्छ होला यो माग बढी हुन्छ होला खासमा यसको त यो हामीलाई सिट त लिएको कि त्यो सिट त हामीलाई धेरै लाग्छ गरी त्यो बनाउनलाई हैन टाइम लाग्छ त्यो उम्रिनु पर्यो ग्रो हुनु पर्यो रेडीमेड हामीले ल्याउनु कारण चाहिँ त्यो आदर्श भने तिमीलाई यो यो अस्ट्रेलियन दुबो चाहिँ मगाउनु पर्ने रहेछ त्यो पनि फेरि धरानमा छैन रहेछ त्यो चाहिँ इटली लगायत विभिन्न ठाउँहरूबाट चाहिँ मगाउनु पर्ने स्टकमा फेरि निकै नै कम हुने रहेछ यो चिज अहिले यो जति स्टकमा भएको चिजहरूलाई चाहिँ उपलब्ध गराउनु भएको रहेछ फेरि उहाँहरूले अब अर्को चोटि फेरि उपलब्ध गराउने भन्ने खालको कुरा यति बेला उहाँले जानकारी हामीलाई दिनुभएको छ भने अहिले चाहिँ यो 40 square feet जम्मा जम्मी 40 square feet चाहिँ यो अस्ट्रेलियन दुबो यहाँ आइसकेको छ र आज दिदीबहिनीहरूले यो 40 square feet दुबो लगभग लगभग सकिन लागेको छ बाँकी यति धेरै छ होइन आगामी दिनमा फेरि पनि अब उहाँले मगाउनुहुनेछ त्यस पछाडि भने चाहिँ यहाँमा फेरि पुनः लगाउनुहुनेछ दसमानमा दस रुपियाँ त्यो बेला फाइनली यो चार 40 square feet दुबा आएको थियो त्यो 40 square feet दुबा चाहिँ फाइनली यति बेला दिदीबहिनीहरूले चाहिँ रोपिसक्नु भएको छ दसैँ मानव तपाईँले यहाँ देखाउँछु म अलिकति अझ राम्रो ढङ्गबाट चाहिँ यति दुबो चाहिँ आज उहाँहरूले चाहिँ रोप्न सफल हुनुभएको छ यहाँबाट चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ ल है त ल दसैँ बेर यति बेला 40 square feet अस्ट्रेलियन दुबो यहाँ उहाँहरूले लाउन सफल भइसक्नु भएको छ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला छिट्टै नै यो उद्घाटन हुँदैछ मेयरहरूको साम्पाङको बाहुलीबाट चाहिँ अनि तपाईँहरू पनि आउनुहोला यहाँनिर यहाँ आइसकेपछि रिलिफ भएर जानुहोला भन्दै आजको भिडियोबाट म दिपेश श्यामभूमि बिदाउन चाहन्छु जय दरान